जुजुतोको अर्थ भन्नाले अब जुजुतो पुरानोदेखि पहिलादेखि बनाएर बनाउँदै आएको हो होइन मल्लकालीन पहिला चाहिँ नि भक्तपुर काठमाडौँ ललितपुर अथवा किर्तिपुर भनौँ न त्यही व्यवसाय गर्नेहरूको एउटा प्रतियोगिता भनौँ न जम्मैको दही ल्याएर त्यहाँ चखाउँदाखेरि चाहिँ नि अब राजपरिवारको मान्छेहरूले अब दही खायो जम्मै ठाउँको होइन प्रतियोगिता हुँदाखेरि त चाख्छ जम्मै त्यसो भएको हुनाले त्यो चाख्दाखेरि चाहिँ नि अब सबभन्दा राम्रो दही चाहिँ नि भक्तपुरको भएको हुनाले चाहिँ नि नाम पनि अब जुजुले लायकको दही भएको हुनाले यसको नाम पनि जुजुतौ हुन गएको हो दुध गाउँबाट यहाँ ठेकेदारहरूले ल्याइदिन्छ गाउँमा चाहिँ नि उनीहरूले चाहिँ नि घाँसेहरू अथवा भैँसी पाल्नेहरूसँग सङ्कलन गरेर मेरो नाम विष्णु भक्त मेरो पसलको नाम फेमस जुजुतौ सेन्टर हो यो जुजुतौ र मेरो बुबाको पालादेखि नै गरे हो हाम्रो नेचुरल अब भक्तपुरमा बनाउने जस्तो दुध उमालेर बनाउँदैन उहाँहरू होइन भक्तपुरमा चाहिँ अब पुरानै तरिकाबाट बनाएको हुन्छ दही होइन दुध ल्याएर उमालेर अनि माटोको भाँडामा बनाइन्छ अब दुध उमाल्नलाई त अब खास अब चिनी सुकमेल आदि मसलाहरू राखेर उमालिन्छ पहिला एकचोटि राख्यो त्यसमा चाहिँ अब पछि ला पछि चाहिँ कल्चर राख्नुपर्छ त्यसमा हामीले नेवारीमा चाहिँ बिउ भन्छ दहीको बिउ राख्नुपर्ने हुन्छ माटोको भाँडोको बनाएको विशेषता भनेको चाहिँ राम्रो हुनेको चाहिँ त्यसमा पानी सोच्छ पानी सोच्ने भएको हुनाले एक दिन दुई दिन पछि भएपछि झन्झन मिठो भएर जान्छ जुन त्यो पानी सोच्दै जान्छ दही बाक्लो हुँदै जान्छ अब यो दही अब हामीले बनाउनै सुरुदेखि अब कल्चर राखिसकेपछि छोपिसकेपछि अब गर्मीमा भयो 3 घन्टा हामीले भनेर अब खाएर हेर्दाखेरि थाहा हुन्छ स्वाद जिब्रोमा राख्न साथ आहा भन्छ नि होइन अब टुरिस्टहरू आउँछ यामी भेरी गुड दही त्यस्तो वाक्क लाग्ने कुरा त होइन चिज होइन दही त हाम्रो शरीरको लागि खानुपर्छ बिहान दिउँसो दही भनेको त अब स्वास्थ्य राम्रो हुने हो पेट सफा गर्ने हो दहीले अब तन्दुरुस्त बनाउने अब तेजिलो अब मुहार पनि राम्रो देखिने जिन्दगी माया